नमस्ते, सुखा क्रिएसनमा तपाईँहरूलाई स्वागत छ। म आज फेरि तपाईँहरूलाई एउटा सामानको बारेमा बताउन गइरहेको छु, जुन सामान हाम्रो घरमा अहिलेको लागि एकदम अपरिहार्य पनि छ र त्यो चिजले के गरी काम गर्छ त्यो कुरा पनि हामीले जान्न जरुरी छ। त्यो कुरा चाहिँ तपाईँहरूलाई आज म बताउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र त्यो चिजको बारेमा म बताउन गइरहेको छु जुन कुरा हाम्रो घरमा अलरेडी पहिले पनि लागिसकेको छ र अब पनि लगाउने क्रममा पनि हुन सक्नुहुन्छ यदि पुरानो केही छ भने। त्यो कुरा हो एमसिबी। एमसिबी भनेको तपाईँले जुन हाम्रो घरहरूमा फ्युजको ठाउँमा अहिले प्रयोग गरिने गरिएको छ एमसिबी, मिनिएचर सर्किट ब्रेकर यसको पुरा नाम हो। यसले के कसरी काम गर्छ यो तपाईँहरूले त देख्नु भएको छ, निश्चय पनि तपाईँको घरमा राखेको छ, कतिवटा छ, धेरै छ, तपाईँको फ्ल्याटमा, कोठा कोठामा, सबै ठाउँमा यस्तो राख्नु भएको छ। तर यसले के काम गर्छ अनि यसले गर्ने काम कसरी काम गर्छ भन्ने कुरा जान्नुभयो भने धेरैजनाले दुःख पाउनुहुन्छ। एमसिबी झरेको झरै गरेर मेरो कोठामा लाइनको समस्या छ, मेरो फ्ल्याटमा लाइनको समस्या भयो, एमसिबी अन गर्दा अन हुँदैन, अथवा एमसिबी अन गऱ्यो फेरि तुरुन्तै झरिहाल्छ, के कारणले होला भनेर धेरैजनाले सोध्नु भएको पनि छ। त्यो यसले कसरी काम गर्छ र यसले यदि चाहिँ नि के भयो भने त्यस्तो हुन्छ त, त्यो कुराहरू म बताउन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोस्। र अब यसमा सबैभन्दा पहिला तपाईँको यसको यो एमसिबी मैले खोलिसकेको छु, बाहिरबाट जुन कभर हुन्छ त मात्र हामीले देख्दाखेरि एउटा यो पोइन्ट र यता तलको एउटा यो पोइन्ट मात्रै देख्छौँ बाहिरबाट, र यहाँबाट नट बोल्ट यो खोलेर भित्रबाट तार च्यापेर यता र यता जोड्छौँ। यसरी जोडिसकेपछि लाइन हाम्रो यसले यो बाहिरको हामीले देख्ने भनेको यही मात्रै भाग हो जुन यो भाग हामीले अन र अफ गर्नको लागि, यो यदि झऱ्यो भने अफ हुन्छ र फेरि अन गर्नको लागि यही मात्र युज गर्छौँ। यसको काम के हो, कसरी गर्छ, के गर्छ, सबै कुरा बताउनको लागि म यहाँ गइरहेको छु। हेर्नुहोस्, यसको दुईवटा टर्मिनल, यो र यो टर्मिनल भनेको हाम्रो लाइन जोड्ने टर्मिनल भयो। यसको भित्र के पार्ट्सहरू छ त हेर्नुहोस्, यो जुन पोइन्ट छ यो पोइन्टलाई हाम्रो यो पाताको माध्यमबाट यहाँ फेरि एउटा तपाईँ देख्न सक्नुहुन्छ एउटा सिधा पाता छ, यहाँबाट यसमा गएर यो भित्रपट्टि तामाको यो मोटो तार देख्नुभयो, त्यो मोटो तार गएर यो क्वाइलमा जुन यहाँ बिचमा क्वाइल देख्नु भएको छ यो क्वाइलमा गयो, यो क्वाइलको अर्को पोइन्टबाट फेरि निस्किएर यताबाट अर्को यो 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 तामाको तार जुन पहेँलो तार देख्नु भएको छ यसबाट निस्किएर हाम्रो यो पोइन्टमा आउँछ र यो पोइन्टबाट हामीले यसमा कनेक्सन हुन्छ र यो हामीले अन अफ गर्दाखेरि यसले हेर्नुहोस् हो योसम्म लाइन आइराखेको हुन्छ। यो जुन मैले अहिले चलाउँदाखेरि हल्लिरहेको छ यो पोइन्टले यताको पोइन्टमा यो जुन यो बाङ्गिएको छ यसले यताको पोइन्टमा छोयो भने अनि यतातिर लाइन आउटपुट हुन्छ। यसरी अन भयो र यो अफ भयो। यसरी काम गर्ने त यसले कन्ट्याक्ट गरेर हो, तर तपाईँको यसमा के चिज हो त भन्दा सबैभन्दा पहिला तपाईँको यो टर्मिनल भयो, त्यसपछि यो भनेको बायोमेट्रिक अर्थात् यस चाहिँ हिट भएपछि यसले यो चाहिँ तपाईँको ओभरलोड हुँदाखेरि यसले काम गर्छ भने, अर्को चाहिँ यो म्याग्नेटिक इलिमेन्ट छ त्यो भनेको यो जुन क्वाइल छ यहाँभित्र रहेको क्वाइल, यो क्वाइल चाहिँ म्याग्नेटिक इलिमेन्ट हो। यो म्याग्नेटिक इलिमेन्टले यदि ओभरलोड भएको खण्डमा यसले काम गर्छ भनेको हाम्रो यदि ओभरलोड भयो भने यसले काम गर्छ, सरी ओभरलोड भयो भने यसले काम गर्छ र सर्ट सर्किट भयो भने यसले काम गर्छ। यसले कसरी काम गर्छ त त्यो कुरा म बताउन जाँदैछु। तपाईँको यो जुन मेटालिक यो छ बायोमेटल रिले, बायोमेटालिक यो दुईवटा मेटल मिलेर बनेको हुन्छ, दुई प्रकारको मेटल बनेर मिलेर बनेको हुन्छ। त्यो मेटल एउटा छिटो तात्ने र एउटा ढिलो तात्ने हुन्छ। जुन त्यो दुईवटा मेटललाई एकै ठाउँ यसरी टाँसिसकेपछि छिटो तात्ने बाङ्गिन छिटो बाङ्गिन्छ र ढिलो तात्ने सिधा हुन्छ, त्यसले गर्दा बिस्तारै यसरी बाङ्गो हुन्छ। त्यो बाङ्गो भइसकेपछि के हुन्छ त भने
यो चाहिँ यसले यसलाई बाङ्गो गराइदिएपछि जस्तो यो अहिले अन छ, यो यदि बाङ्गो भयो, हेर्नुहोस् यो मेटालिक यो बायोमेटल चाहिँ यदि बाङ्गो भयो भने के हुन्छ, यसरी ल यसरी यो ट्रिप भयो, यो बायोमेटल यसरी बाङ्गो भइसकेपछि यो आफै बन्द हुन्छ। यसको यसको निश्चित एम्पियर करेन्ट यति रेटिङसम्मको एम्पियर करेन्ट बग्दासम्म यो लेले चाहिँ नखसाल्ने, त्योभन्दा बढी गयो भने खस्ने भनेर यसको क्षमता अनुसारको एमसिभीको रेटिङ हुन्छ। त्यस्तै अर्को भनेको यो यदि अन छ, यो भयो ओभरलोडमा यसले अफ गर्ने तात्दै गइसकेपछि, र अर्को चाहिँ ओभर सर्ट सर्किट भयो भने यो जुन म्याग्नेट छ यो म्याग्नेटको यहाँ पनि एउटा पार्ट्स छ, यो म्याग्नेटमा ओभरलोड हुने बित्तिकै यसलाई यो पोइन्टलाई माथि तानिदिन्छ ल। यसरी यसलाई माथि तानिदिएपछि यसभित्रको चुम्बक बनिसकेपछि यसलाई माथि तान्छ, यसलाई माथि तानिसकेपछि यसलाई अटोमेटिक यो मेकानिजमले अफ गरिदिन्छ। यो अफ गरिदिएपछि अब यसबाट लाइन सप्लाई हुँदैन र हामीले फेरि त्यसलाई मर्मत गरेर चलाउन सक्छौँ। र अघि मैले जुन कुरा भने जस्तो ओभरलोड भयो अथवा एमसिभी झरिराख्यो के कारणले भन्ने थाहा भएन भनेपछि अब तपाईँले बुझ्नुभयो होला, यदि यो जुन बायोमेटालिक छ यो यदि हिट भइराख्यो धेरै पटक, तपाईँको चाहिँ धेरै समयसम्म हिट भइराख्यो भने दुईवटा मेटल हुन्छ भनिसकेँ मैले, त्यो जुन चाहिँ छिटो तात्ने मेटल छ त्यो अलरेडी बाङ्गिराखेको हुन्छ। यसरी बाङ्गिराखेको अवस्थामा त्यसलाई अलिकति मात्रै लोड पर्ने बित्तिकै त्यो अझै बढी बाङ्गिन्छ, जसले गर्दा के हुने भयो त अब यो छिटो छिटो ट्रिप हुने भयो। समस्या के हुन्छ, यो चाहिँ पाता बाङ्गिन्छ, यो पाता बाङ्गिसकेपछि यसले अन गरेर राख्न सक्दैन सक्दैन, त्यसपछि यो एमसिभी छिटो छिटो ट्रिप हुन्छ। र हामीले अन गर्दाखेरि पनि अन गर्यो, कहिलेकाहीँ अन गर्दा गर्दै अफ भइदिन्छ, अनै हुँदैन, यो हाम्रो बाहिर मात्रै अन हुन्छ भित्र अन हुँदैन, र अन भइहाल्यो भने पनि थोरै लोडमै पनि अफ भइदिन्छ अर्थात् एमसिभी ट्रिप हुन्छ। त्यो थोरै लोडमै ट्रिप हुनुको कारण भनेको यो बायोमेटालिक नै लुज हुनु हो। यो चाहिँ यदि तातेर पहिल्यै बाङ्गिसक्यो, धेरै समयसम्म चलाइसकेपछि बाङ्गिँदै जान्छ, बाङ्गिसकेपछि त्यो आफ्नो स्वरूप नै बाङ्गो बनाइसक्यो भने त्यसले त्यति लोड बराबरको सप्लाई दिन सक्दैन, जसले गर्दा यो एमसिभी चेन्ज गर्नुपर्ने अवस्था आउँछ। एउटा कुरा त्यो भयो, र यदि हाम्रो सर्ट सर्किट छ भने, यदि सर्ट सर्किट छ भने चाहिँ यसले काम गर्ने हो, यसले काम गर्दाखेरि यो जुन माथि जान्छ यसले माथि लाग्ने बित्तिकै ट्रिप गरिदियो, यो ट्रिप गरिसकेपछि हामीले कुनै पनि हालतमा यसलाई चाहिँ यसलाई धकल्यौँ भने पनि यो लाइन चाहिँ अन हुँदैन जबसम्म हामीले सर्ट सर्किटलाई सही गर्दैनौँ। त्यसको कारण भनेको यो बायो यो जुन म्याग्नेटिक यो कन्ट्याक्ट छ यसको, यसले म्याग्नेटिक फ्लक्सले यसलाई चाहिँ तल आउन दिँदैन, माथि नै समाति राखिदिएपछि यो हामीले यो माथिलाई यसरी अड्कायौँ भने यो चाहिँ आफू मात्रै जान्छ तर यसको कन्ट्याक्ट चाहिँ गर्न दिँदैन। यसरी एमसिभीले आफ्नो स्वचालित काम गर्छ। यो कुरा तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन, यदि बुझ्नुभयो भने अरूलाई पनि बुझाउनको लागि सहयोग गरिदिनुहोस्, र यदि बुझ्नु भएन भने के बुझ्नु भएन त्यो कमेन्टमा लेख्नुहोस्, र बाँकी कुराहरू केही छन् भने पनि कमेन्टमा लेख्नुहोला, र यदि यो भिडियो मन पऱ्यो भने कृपया सेयर गरिदिनु होला, र यदि अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।